जिल्ला प्रशासन कार्यालय झापाले निर्वाचन आचार संहिता प्रभावकारी रूपमा पालना गराउने बताएको छ। जिल्ला प्रशासन कार्यालय झापामा भएको निर्वाचन आचार संहिता अनुगमन समितिको बैठकमा यस्तो निर्णय भएको हो। आचार संहिता प्रतिकूल हुने प्रचार सामग्री उत्पादन नगराउन व्यवसायीहरूलाई अनुरोध गरिएको छ। विभिन्न स्थानमा राखिएका झण्डा 3 दिनभित्र हटाउने, नहटाएमा स्थानीय प्रशासनले हटाउने निर्णय भएको झापाका मुख्य निर्वाचन अधिकृत गिरिराज गौतमले बताउनुभयो। राखिसकेका झन्डाहरू छन्, ती झन्डाहरू हटाउनको निम्ति हामी 2-3 दिनको समय दिन्छौँ र 2-3 दिनको समयमा सबै राजनीतिक दलहरूलाई हामी आग्रह गरेर पत्राचार गर्छौँ र उहाँहरूले हटाउनु भएन भने निर्वाचन अधिकृतको के अरे स्थानीय प्रशासनको सहयोगमा निर्वाचन कार्यालय र निर्वाचन अधिकृत कार्यालयले त्यसलाई चाहिँ हटाउँछ। त्यतिखेर कसैले पनि गुनासो गर्न पाइने छैन भन्ने कुराको हामी निर्णय गर्छौँ। यसै गरी सूचना प्रणालीलाई प्रभावकारी बनाउन एकद्वार प्रणाली बनाउने, स्थानीय निर्वाचन आचार संहिता पालना गर्न थप कडाई गर्ने र जिल्लाभरि सञ्चालन हुने सार्वजनिक सवारी साधनमा पार्टीको झण्डा र चुनाव चिन्ह राख्न नपाइने पनि निर्णय गरिएको छ। दलहरूद्वारा निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता जनाइएको पनि उहाँको भनाइ छ।